नमस्ते साथीहरु, म चाहिँ तपाईहरुलाई आज आइफोन 13 प्रो मैक्स चाहिँ अनबक्सिङ गरेर देखाउन गइरहेको छु। यो चाहिँ है यहाँ हेर्न सक्नुहुन्छ त रहेको छ नयाँ सेट र म यसलाई चाहिँ अनबक्स गर्न गइरहेको छु। यसको नेपाली प्राइसको कुरा गर्नु पर्दा चाहिँ साथीहरु अब यो 256 GB को चाहिँ नेपाली प्राइस भन्नुपर्दा 1,89,900 रहेको छ भने तपाईको यो 128 GB को चाहिँ 1,74,900 रहेको छ नेपाली प्राइसमा चाहिँ। त्यही त अब हेरौँ हामी यसमा के आउँछ के आउँदैन। लगभग सबैलाई थाहा भएकै कुरा होला सबैलाई, तैपनि म देखाउने छु। त म चाहिँ यहाँबाट गर्नेछु र सर्ट बिस्तारै खोल्नेछु। हेर्नुस् आइफोन 13 प्रो मैक्स र यसलाई पनि सर्ट यसो गरौँ के आउँछ त हेरौँ न। यहाँ देख्न सक्नुहुन्छ पावर बटन देखाइरहेको छ भने भोल्युम अप माइनस र साइलेन्ट मोड भनेर पनि देखाइएको छ रिङमा। अब यसलाई पनि म सर्ट यहाँ चार्ज लाउने ठाउँ भनेर पनि देखाइएको रहेछ। यस्तो गरेर गरौँ। अब हेरौँ र यसलाई म पावर पनि अन गरिदिन्छु र अन हुँदैछ। यसलाई मैले यहाँ राखिदिएँ र के आउँछ त यहाँ हेरौँ। यहाँ चार्जिङ ओरिजिनल रहेको छ, चार्जिङ डाटा रहेको छ ओरिजिनल है। यसमा चार्जिङ एडेप्टर भन्ने चाहिँ आउँदैन साथीहरु, फाल्टै किन्नुपर्ने हुन्छ। र यहाँ के छ त डिजाइन एप्पल क्यालिफोर्निया भनेर लेखेको छ। एप्पलको कार हेर्नु, एप्पलको स्टिकर रहेछ है। यो केहीमा टाँस्न पनि सक्नुहुन्छ है कभरहरुमा है। यहाँ हेर्न सक्छौँ, यहाँ एप्पल सम्बन्धी केही छ जानकारी र यहाँ सिम एजेक्टर पिन रहेको छ साथीहरु। र यसो गरेपछि म यसलाई अघि बढ्छु साथीहरु। र अंग्रेजी ल्याङ्ग्वेज नेपाल हो। अहिले चाहिँ म नेपालबाट अनबक्सिङ गरेको हुनाले नेपाल ओके। सेटअप म्यानुअली र कन्टिन्यू गरिदिएँ मैले। कस्टमाइज सेटिङ कन्टिन्यू चुज अनदर नेटवर्क भनेर नेटवर्क कनेक्ट गर्नु भनिरहेछ र मैले चाहिँ वाइफाई मेरो कनेक्ट गर्न गएँ। सफ्ट एकदम सफ्ट हुन्छ टाइपिङ। र जोइन गरेँ मैले। जोइन गरेपछि चाहिँ चुज नेटवर्क गरेर अघि बढ्न सक्छौं। A few minutes to active your phone भनिरहेछ। यो चाहिँ हामीले र कन्टिन्यू गरे। सेटअप लेटर फेस आइडी भनिरहेछ। सेटअप लेटर गरे मैले। पासवर्डलाई पनि अहिले डोन्ट युज पासवर्ड गरे र डोन्ट युज पासवर्ड गरे मैले। र हामी अघि सेटअप लेटर आयो।
continue. Okay, not now. Enable गरे पनि हुन्छ लोकेसन सर्भिस भनेको म डिसेबल गरे अहिले. ओके सेटअप लेटर गरे डन शेयर गरे कन्टिन्यू गरे स्विप टु अप गेट स्टार्टेड भनेको छ है सक्सेस भइसकेको छ. हेर्न सक्नुहुन्छ यसैले खिच्दा कस्तो हुन्छ. है पोर्ट्रेट देखि लिएर स्लो मोसन है र यति हो साथीहरु. हामी हेर्न सक्छौं जेनरलमा गएर चाहिँ अबाउट फोनमा गएर 256 GB क्यापेसिटी भनेर यहाँ लेखिरहेको छ है. ओके साथीहरु. Audio Jungle.